न धन त्यागी र त्यागी हुन्छ न जन त्यागी र त्यागी हुन्छ सच्चा त्यागी उही हुन्छ जो अहम् त्यागी र त्यागी हुन्छ। नमस्ते, आज म तपाईँहरूको सम्मुखमा भजन शिरोमणि भक्त राजा आचार्यज्यूले गर्नुभएको नधन त्यागेर त्यागी हुन्छ भन्ने भजनको गिटारले चाहिँ लिएर आएको छु, जसमा चाहिँ सङ्गीत भक्त राजा आचार्यज्यूकै रहेको छ भन्ने चाहिँ यसमा रचना चाहिँ राममान त्रिषितज्यूको रहेको छ है। अब यसमा युज हुने कर्ड्सहरू है, यसमा युज हुने कर्ड्सहरू एक्सप्लेन गर्नुभन्दा अगाडि हजुरले चाहिँ कर्ड्सहरूको बेसिक नलेज चाहिँ जानेर चाहिँ आउनुभयो भने चाहिँ केही हदसम्म याद सिक्न चाहिँ इजी हुन्छ है। जसमा चाहिँ सी माइनर फर्स्ट कर्ड सी माइनर रहेको छ, यसलाई नै बारमा खेलाइदिनु भयो भने हुन्छ। अब यसैलाई नै सी माइनर सेभेनको लागि चाहिँ हजुरको फोर्थ फिङ्गर अर्थात् लिटल फिङ्गरलाई चाहिँ निकालिदिनु भयो भने चाहिँ सी माइनर सेभेन हुन्छ है। नेक्स्ट कर्ड एफ मेजर बारमा नै, नेक्स्ट कर्ड डी साफ मेजर जसको लागि चाहिँ डी मेजरबाट एक स्टेप इन्क्रिज गर्नु, एक फ्रेट इन्क्रिज गरेर लिटल फिङ्गरलाई चाहिँ फिफ्थ फ्रेटको फोर्थ स्ट्रिङमा राखिदिनु अनि चारवटा स्ट्रिङलाई स्ट्रोक गर्नु, डी साफ मेजर हुन्छ। नेक्स्ट कर्ड सी मेजर, नेक्स्ट कर्ड ए साफ मेजर जसको लागि चाहिँ ए मेजरबाट एक स्टेप इन्क्रिज गरेर फर्स्ट फ्रेटमा बाह्र राखिदिनु, नेक्स्ट कर्ड ए साफ मेजर सेभेन जसको लागि चाहिँ मिडल फिङ्गरलाई चाहिँ वान स्टेप ब्याक अनि वान स्टेप डाउन है अर्थात् सेकेन्ड फ्रेटको थर्ड स्ट्रिङमा, अनि रिङ फिङ्गरलाई चाहिँ थर्ड फ्रेटकै एक स्टेप माथि, पहिला थर्ड स्ट्रिङमा थियो अब एक स्टेप माथि गरिदिनु फोर्थ स्ट्रिङमा राखिदिनु, यो चाहिँ ए साफ मेजर सेभेन हुन्छ। त्यसपछि जी माइनर युज भएको छ, यदि हजुरलाई चाहिँ जी माइनर आउँदैन भने चाहिँ एफ मेजरबाट दुई स्टेप इन्क्रिज गरिदिनु अनि त्यसपछि मिडल फिङ्गर निकालिदिनु जी माइनर हुन्छ। जी माइनर सेभेनको लागि चाहिँ लिटल फिङ्गरलाई निकालिदिनु सेम पोजिसनमा जी माइनर सेभेन हुन्छ। अनि त्यसपछि जी सेभेन पनि युज भएको छ जसको लागि चाहिँ जी मेजरबाट चाहिँ बारकै जी मेजरबाट चाहिँ कान्छीमा निकालिदिनु जी सेभेन हुन्छ है। अनि लास्ट कर्ड रहेको छ ई माइनर सेभेन फ्ल्याट फाइभ जसको लागि चाहिँ हजुरको इन्डेक्स फिङ्गरले सेभेन फ्रेटको फिफ्थ स्ट्रिङमा र मिडल फिङ्गरले चाहिँ सेभेन फ्रेटकै थर्ड स्ट्रिङमा चाल्नुहोस्, अनि त्यसपछि रिङ फिङ्गरले चाहिँ एट फ्रेटको फोर्थ स्ट्रिङमा र लिटल फिङ्गरले चाहिँ एट फ्रेटकै सेकेन्ड स्ट्रिङमा है। अनि यसमा चाहिँ चारवटा स्ट्रिङमा मात्रै स्ट्रोक गर्नु है, यो चाहिँ ई माइनर फ्ल्याट सरी ई माइनर सेभेन फ्ल्याट फाइभ हुन्छ है। अब कर्ड्सहरूको लेसन अलिकति फास्ट लागेको हुनसक्छ, हजुरले चाहिँ बिस्तारै हेर्नु है, रिवाइन्ड गर्दै हेर्नुभयो हुन्छ, पज गर्दै हेर्नुभयो हुन्छ है। र अब यसको स्ट्रमिङ प्याटर्न हेरौँ है, स्ट्रमिङ प्याटर्न चाहिँ सेभेन बाई एट बिट रहेको छ, जसमा चाहिँ जसको गिटार लेसन मैले छुट्टै बनाएको छु है, त्यहाँनिरबाट चाहिँ हजुरले अलिकति स्लोमा सिक्न सक्नु चाहिँ यहाँ चाहिँ अलिकति क्विक लाग्न चाहिँ सक्छ है, जसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिन्छु है। ल स्ट्रमिङ प्याटर्न हेर्नु, डाउन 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 अप डाउन अप डाउन डाउन अप है, जसमा चाहिँ क्र्याक नोटहरू पनि युज भएको छ, डाउन डाउन क्र्याक क्र्याक है स्लोमा दुईचोटि डाउन डाउन क्र्याक क्र्याक गर्दाखेरि चाहिँ यता लुज गरिन्छ है, डाउन डाउन क्र्याक क्र्याक अनि त्यसपछि डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक है, स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, डाउन डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक डाउन क्र्याक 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 डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक यो चाहिँ एकदम कम युज हुने रिदम रहेको छ है, जुन चाहिँ रूपक ताल भनिन्छ नेपालीमा चाहिँ है, एकदम कम युज हुन्छ गीतहरूमा पनि, त्यसैले चाहिँ स्टार्टिङमा सिक्न चाहिँ अलिकति गाह्रो लाग्न सक्छ, त्यसैले हजुरले चाहिँ डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर रूपक ताल चाहिँ अथवा सेभेन बाई एट बिट सिकेर चाहिँ भिडियो कन्टिन्यू गर्नु भने चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु है। अब हजुरले बुझ्नुपर्ने भन्ने कुरो चाहिँ बारहरूमा चाहिँ लेख्दाखेरि चाहिँ कसरी पढ्ने भन्ने कुरो है, किनभने त्यो बारहरू हेर्दै गर्नु सक्नुभयो भने चाहिँ गीतमा बुझाउन चाहिँ इजी लाग्छ है। जसमा चाहिँ सबभन्दा पहिला दुईवटा लाइनको बिचमा एउटा कर्ड छ भने चाहिँ हाम्रो रिदम फुल हुन्छ क्या, डाउन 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 अप डाउन डाउन अप डाउन डाउन अप, यति पार्ट चाहिँ फुल हुन्छ, डाउन डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक है, यति फुल हुन्छ है। यदि दुईवटा मात्र कर्ड छ भने चाहिँ डाउन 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 अप गरेपछि चाहिँ कर्ड चेन्ज हुन्छ, सपोज अब हामी अहिले चाहिँ सी माइनरबाट एफ मेजरमा जाउँ है, डाउन डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक है, डाउन डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक हाफमा चाहिँ डाउन डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक। अनि यदि तिनवटा कर्ड हुन्छ है, सपोज एसाफ मेजर सेभेन जी माइनर सेभेन र एफ मेजर छ भने चाहिँ डाउन डाउन क्र्याक क्र्याक
त्यसपछि डाउन ट्र्याक ट्र्याक डाउन ट्र्याक ट्र्याक ठ्याक्क तिनवटा पार्टमा डिभाइड हुन्छ कि डाउन डाउन ट्र्याक ट्र्याक भयो त्यसपछि डाउन डाउन ट्र्याक ट्र्याक भनेर मैले नेक्स्ट गर्ड अनि त्यसपछि अर्कोमा डाउन ट्र्याक ट्र्याक भनेर चाहिँ चेन्ज भएको हुन्छ है यतिसम्म तिनवटा प्रोसेस रह्यो है अब नेक्स्टवाला प्याटर्न पनि रहेको छ जसमा चाहिँ दुईवटा कर्डको बिचमा चाहिँ एउटा ड्यास सिम्बल छ भने चाहिँ त्यो बेला म कसरी चेन्ज गर्ने है सपोज त्यो बेलामा चाहिँ हामी डिसा एफ र डिसामा जाउँ है डाउन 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 अप डाउन डाउन अप सम्म बज्छ के डाउन डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक अनि बल्ल डाउन क्र्याक क्र्याक लास्टको डाउन क्र्याक क्र्याक भन्ने बेलामा चाहिँ कर्ड चेन्ज हुन्छ है यो कुरा चाहिँ याद गर्नु है डाउन डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक यति कुरा चाहिँ राम्रोसँग बुझिसकेपछि चाहिँ हजुरले चाहिँ भिडियो फर्दर हेर्न सक्नुहुन्छ किनभने त्यसपछि चाहिँ भिडियो अलिकति इजी चाहिँ लाग्छ है र अब आलापको पाठ है जसमा चाहिँ स्टार्टिङमा सी माइनर जुन भन्नुमा चाहिँ सी माइनर बस्छ त्यसपछि त्यसपछि अ यो गर्ने बेलामा चाहिँ अ गरेर चाहिँ ठ्याक्क तिनवटा हर्कतहरू खेलेको छ कि अ अनि त्यसपछि एफ मेजरबाट चाहिँ ई माइनर फ्ल्याट फाइभमा है अ लास्टको आ भन्ने चाहिँ डिसामा है एफ मेजर ई माइनर सेभेन फ्ल्याट फाइभ त्यसपछि डिसा मेजर अनि त्यसपछि सी माइनर सेभेन जान्छ अ लास्टको आ भन्ने चाहिँ यस्ता मेजरमा जान्छ अ लास्टको फेरि आ भन्ने चाहिँ सी माइनर यसमा चाहिँ अलिकति कन्फ्युज हुन सक्नुहुन्छ ध्यान दिएर हेर्नु है सी माइनरमा जान्छ पहिला अ सी माइनर बस्यो अ ठ्याक्कै तिनवटा खेल चाहिँ अ ठ्याक्कै तिनवटा पार्टमा चाहिँ तिनवटा कर्ड छ कि है त्यसपछि सी माइनर सेभेनमा जानु अ जुन लोवाला नोटमा अलिक सस्टेन खेल्छ नि त्यो बेलामा चाहिँ एसआर मेजर अनि त्यसपछि फेरि एसआरमै बसेर अ लास्टको आ भनेर चाहिँ सी माइनरमा जान्छ है यस यो पार्ट चाहिँ अलिकति कम्प्लेक्स लाग्न सक्छ यसलाई चाहिँ ध्यान दिएर गर्नु है र अब फर्स्ट वर्सको पालो जसमा चाहिँ स्टार्टिङमा चाहिँ एसआर मेजर सेभेन्थ अनि यहाँ चाहिँ एक्सटोमा चाहिँ स्ट्रोक गर्नु न धन त्यसपछि चाहिँ त्यागेर भन्ने नाउँ चाहिँ जी माइनर सेभेन्थमा डाउन डाउन अप अनि गे गेर भन्नेलामा चाहिँ एफ मेजरमा पनि डाउन डाउन अप है धन त्यागेर जुन चाहिँ डाउन क्र्याक क्र्याक डाउन क्र्याक क्र्याक है फेरि न धन त्यागेर अनि त्यसपछि त्यागी भन्ने नाउँ चाहिँ सी माइनरमा है यो पार्टहरू चाहिँ अलिकति कम्प्लेक्स लान सक्छ किनभने तिनवटा कर्ड युज भएको छ एकचोटि यहाँ नै कुर्यो जी माइनर सेभेन्थ एफ मेजरमा आयो अनि फेरि सी माइनरमा जान्छ है त्यागी हुन्छ न झन् झन् भन्ने नाम चाहिँ एफ मेजर न झन् त्यागेर यहाँनिर चाहिँ एफ ड्यास डिसाफवाला चेन्ज हो जसमा चाहिँ डाउन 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 अप डाउन डाउन अप डाउन डाउन अप लास्टको डाउन डाउन अप भन्नेमा चाहिँ चेन्ज हुन्छ है यो चाहिँ अगाडिको नै राम्रोसँग हेर्नुभएको छ भने चाहिँ यसमा चाहिँ बुझ्न चाहिँ खासै गाह्रो लाग्दैन है न झन् त्यागेर गरिसकेपछि फेरि त्यागी हुन्छ त्यागी भन्ने नाउँ चाहिँ डिसाउने बस्यो हुन्छ भन्ने नाउँ चाहिँ सिमेनर जान्छ है एकदम अफमा चेन्ज भइरहेको छ है यो कुरा चाहिँ याद गर्नु है अब यो लाइन नै दुईचोटि भइसकेपछि चाहिँ सच्चा त्यागी उही भन्ने नाउँ चाहिँ जी माइनर सेभेन्थ उही हुन्छ जो अनि अहम भन्ने नाउँ चाहिँ सी माइनर सेभेन्थ अहम त्यागेर त्यागी भन्ने नाउँ चाहिँ डिसा मेजर त्यागी हुन्छ हुन्छ भन्ने नाम चाहिँ सी माइनर मेजर चाहिँ त्यागी हुन्छ अनि फेरि फर्स्ट पर्सन नै आउँछ न धन त्यागेर त्यागी हुन्छ न झन् त्यागेर त्यागी हुन्छ यसरी नै कन्टिन्यू भएको चाहिँ छ है अब त्यसपछि चाहिँ सेकेन्ड वर्सको पालो जुन पूजा पाठको भन्ने पाठ रहेको छ है सबभन्दा पहिले डिसा मेजरमा चाहिँ त्यसमा चाहिँ पूजा पाठको डिसाफ र सिमेनर हाफ हुन्छ पूजा भनेरमा चाहिँ डिसाफ पाठ भनेर चाहिँ सिमेनर है पूजा पाठको अर्थ हुँदैन जबसम्म
भाव भन्ने नाम चाहिँ एफ मेजर है. जबसम्म भवनी सार्थ भन्ने नाम चाहिँ जी माइनर. सार्थ हुँदैन यहाँनिर चाहिँ अलिकति कम्प्लेक्स कर्ड युज भएको छ है, जसमा चाहिँ जबसम्म भव अनि सार्थ भन्ने नाम चाहिँ जी माइनर, अनि त्यसपछि सी सेभेन युज भएको छ है. अघि मैले यसको एक्सप्लेन गरिनँ होला सायद, जसमा चाहिँ सी मेजर बजाएर कान्छु होला चाहिँ थर्ड फेटको थर्ड स्ट्रिङ राख्दिनँ यो सी सेभेन्थ है. यो चाहिँ मेलोडीको लागि मात्र है, जसमा चाहिँ हेर्ने फेरि है यो पुरै लाग्ने है. यसरी चाहिँ चेन्ज भएको छ है, एक हुँदैन भन्ने नाममा चाहिँ सी सेभेन छ है. यो चाहिँ रिदम एकदम कम्प्लेक्स छ है, यो कुरा चाहिँ हेर्नु है. यो लाइन दुईसरी भइसकेपछि मनको शुद्धि भन्ने नाम चाहिँ यहाँनिर चाहिँ अलिकति मेजर स्केल हेर्नुको छ. मनको शुद्धि भन्ने नाम चाहिँ सी मेजरमा बस्यो पहिला. मनको शुद्धि भन्ने नाम चाहिँ सी माइनर. शुद्धि मनको मनको भन्ने नाम चाहिँ जी सेभेन. मनको सरल सरलता भन्ने नाम चाहिँ सी माइनर सेभेन है. फेरि मनको शुद्धि मनको सरलता मनको शुद्धि मनको सरलता. यसमा चाहिँ अब मेलोडी अनुसार चाहिँ मेजर स्केल खेलाइदिएको छ अरे है. फेरि सेम प्रोसेस चाहिँ थर्ड वर्स अर्थात् दोस्रो अन्तरमा चाहिँ हुँदैन है. त्यहाँनिरकोलाई चाहिँ एकछिन हेर्नु, म एक्सप्लेन गर्छु है. ल, मनको शुद्धि मनको सरलता भन्ने पाठ भइसकेपछि अब मात्र प्रभुको भन्ने पाठ है, जसमा चाहिँ स्टार्टिङमा तिनवटा गर्छ. मात्र प्रभुको योवाला पाठ छ, जसमा चाहिँ मात्र भन्ने नाम चाहिँ सी माइनर भयो. त्यसपछि डाउन डाउन अप डाउन डाउन अप प्रभुको भन्ने नाम चाहिँ एफ मेजर पुग्छ है. प्रभु भन्ने नाम चाहिँ जी माइनर सेभेन्थ अनि को भन्ने नाम चाहिँ एफ मेजर है. तिनवटा कर्डवाला है, त्यसमा चाहिँ मात्र प्रभुको गरेपछि अनि लागि भन्नेलाई चाहिँ सी माइनर सेभेन अनि त्यसपछि लागि हुन्छ, जसमा चाहिँ सी माइनर सेभेन अनि सी माइनर जान्छ है. त्यसपछि सेकेन्ड टाइममा रिपिट गर्दाखेरि चाहिँ एफ मेजर मात्र प्रभु प्रभुको भन्नेलामा चाहिँ जी माइनर सेभेन लागि भन्ने चाहिँ सी माइनर सेभेन लागि हुन्छ हुन्छ भन्ने नाम चाहिँ सी माइनर है. त्यसपछि फेरि न धन त्यागेर त्यागी यसरी चाहिँ फर्स्ट वर्स वाला पार्ट रिपिट हुन्छ है. यो रहेछ हाम्रो पहिलो अन्तर अर्थात् सेकेन्ड वर्सको पार्ट है. अब थर्ड वर्सको पार्ट हेरौँ है. थर्ड वर्सको पार्ट पनि सेकेन्ड वर्सको जस्तै रहेको छ, तर अलिकति डिफ्रेन्ट चाहिँ छ है. यसमा चाहिँ म्युजिकको शब्द अनुसारको कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट छ है. जसमा चाहिँ पहिलो लाइन चाहिँ सेम नै हुन्छ है. जस्तै टाढा हुँदैन डिसाफबाट सी माइनरमा आफ्नै हुन्छ. टाढा भनेर चाहिँ डिसाफ, हुँदैन भनेर चाहिँ सी माइनर है. टाढा हुँदैन अनि त्यसपछि फेरि सी माइनर नै जसको छ मनमा मनमा भन्नेलामा चाहिँ एफ मेजर. मनमा प्रेमको प्रेमको भन्नेलामा चाहिँ प्रेमको तस्बिर प्रेम भन्नेलामा चाहिँ जी माइनर. तस्बिर भन्नेमा चाहिँ सी माइनरमा जाने है. अगाडि हामी सी सेभेनमा गएको थियौँ नि, अबको बारेमा चाहिँ सी माइनरमा जाने है. सेकेन्ड वर्समा चाहिँ सी सेभेनमा गएको थियौँ है. फेरि हेर्ने टाढा हुँदैन जसको छ मनमा प्रेमको तस्बिर. अब एउटा कुरा चाहिँ के भने चाहिँ हजुर चाहिँ सेकेन्ड वर्सको स्टाइलमा नै थर्ड वर्स बुझाउनु मिल्छ, थर्ड वर्सको स्टाइलमा नै सेकेन्ड वर्स बुझाउनु मिल्छ है. म्युजिकको लागि चाहिँ त्यस्तो यही नै गर्नुपर्छ भन्ने चाहिँ छैन है. अब यसमा चाहिँ मैले अगाडिकोमा मेलोडी युज बढी सुइटेबल सुन्यो, तर थर्ड वर्समा यो सुइटेबल नसुनेको कारणले मैले चाहिँ सी माइनर नै हालेको है यसमा चाहिँ. अब यो पछिको पार्टमा चाहिँ हामी चाहिँ अब मनको शुद्धि भनेर सी मेजरमा गएको थियो नि, अबको बारेमा चाहिँ सी माइनर नै बस्ने के. प्रभु प्रेमको सी माइनर नै बस्यो. त्यसपछि भोको भनेर चाहिँ जी सेभेन, भोको हुन्छ भनेर चाहिँ फेरि सी माइनर सेभेन हुन्छ. अब त्यसपछि प्रेममा सधैँ भन्ने पार्टमा चाहिँ सी माइनर बस्यो. प्रेममा सधैँ सधैँ भनेर चाहिँ जी माइनर सेभेन, सरी प्रेममा सधैँ सह.
त्यसमा चाहिँ पहिला सी माइनर बस्यो पे म म तिनवटा वाला पार्ट नै हो कि पे म म सधैँ सह अनि भागी भन्ने बेलामा चाहिँ सी माइनर सेभेन भागी छ हुन्छ भनेर चाहिँ फेरि सी माइनरमा पुग्यो है फेरि पे म म सधैँ सह भागी हुन्छ कडहरू कन्फ्युज हुनु भने चाहिँ स्क्रिनमा पनि हेर्नु होला है अब त्यसपछि चाहिँ एफ मेजर पे म म सधैँ सधैँ भन्ने चाहिँ जी माइनर सेभेन पे म म सधैँ सह भागी भनेर चाहिँ फेरि सी माइनर सेभेन भागी हुन्छ भनेर चाहिँ सी माइनर आउँछ त्यसपछि फेरि नधन त्यागेर भन्ने रिपिट हुन्छ है यति गरिसकेपछि चाहिँ हाम्रो गीतको लेसन सकिन्छ है तपाईँलाई आजको लेसन कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा जानकारी गराइदिनु होला है यदि आजको लेसन मन परेको छ भने चाहिँ कृपया भिडियोलाई लाइक गर्दै साथीहरूसँग सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु है ओके थ्याङ्क्स फर वाचिङ किप लभिङ है